अब खेललाई अब अलिकति खर्चिलो पनि भयो अब हामी कहाँ यहाँ भएकाहरु भनेको अन्डर प्रिभिलेजहरुलाई स्पेशली फोकस गरेर गराएको चीजहरु पनि छ यहाँ ताकि त्यो उनीहरुले यो स्पोर्ट्सलाई बुझेर र आफ्नो आउने भविष्यमा चाहिँ यसबाट एक हिसाबले व्यवसाय खेललाई पनि उनीहरुले निरन्तरता दिन सक्छ र त्यससँग भएन भने एमेचरको लेभलमा खेलेर पनि उनीहरुले बाहिरको लागि अथवा आफ्नो आफ्नो बाहिर पढाइको लागि उनीहरुले दिन सक्छ Once a week, Durga and Shushma chip away at striking the golf ball one swing of the club at a time. They're practicing chipping at the Royal Nepal Golf Club in Nepal's capital Kathmandu. Thanks to Sachin Bhattarai, a golf professional and trainer at the club who coaches students like Durga and Shushma. मैले golf खेल्न थाले चाहिँ 2 वर्ष भयो. Saturday Saturday अब त्यो फ्री कस्ट थियो नि त अनि त्यही देखि अब सिक्दा सिक्दै अनि त्यही देखि नै इन्ट्रेस्ट आयो अनि बच्चाहरुको हाम्रो अलि ठुलठुलहरु पनि हुनुहुन्थ्यो सबैजनाको लाइन लगाएर अनि हुन्थ्यो फर्स्टमा चाहिँ सचिन दाइले 1 month 2 month जति चाहिँ ट्रेनिङ दिनुभयो के त्यो ट्रेनिङ दिसपछि सचिन दाइले सिकाइसकेपछि मैले त्यो फर्स्ट क्याडी टुर्नामेन्ट पनि जिते लेडीज मा विनर पनि भए त्यसपछि अलिक झन् इच्छा हुँदै गयो इन्ट्रेस्ट हुँदै गयो के गल्फमा एक्सपेन्सिभ त एक्सपेन्सिभ छ यो खेल्नको लागि अब हामीलाई सबै थुक चाहिन्छ हैन आइरनहरु लठीहरु हुन्छ त्यो हामीसित हुँदैन त्यो किन्नला सम्भव पनि छैन यासन पुराउन चाहिँ अब सचिन दाइले नै मलाई तिमी खेल्छौ इन्ट्रेस्ट छ भने सचिन दाइले इन्ट्रेस्ट हुने जतिलाई सचिन दाइले सिकाउनु हुन्छ गल्फको सेयर देखि लिएर मलाई ट्रेनिङ दिएर सबै थुक यासन पुराउन चाहिँ सचिन दाइको धेरै ठूलो हात छ Durga and Shushma are both college students and come from families of modest means. Durga supports her family at the small shop at Pashupatinath in Kathmandu, while Shushma makes a living from her job as a caddy. They both received up to a couple months of initial training and have since been receiving regular weekly training and mentorship. Both have played in local tournaments. Shushma won a bronze medal at the South Asian Games in 2019. For these girls, it's a dream come true to get such an opportunity and a generous trainer in Sachin. Sachin is a professional golfer, a member of the United States Golf Teachers Federation and a certified coach. The World Golf Teachers Federation named him in their list of the world's top 100 teachers for 2020-21. Sachin started training underprivileged students in 2009. खासै गर्न खोजेको भनेको डेभलपमेन्ट मात्रै हो यसको अवेयरनेस गोल्फ चाहिँ के हो भन्ने कुरा चाहिँ खास बुझ्नु खोज्यो कि नेपालमा त यसको हाम्रो ओरीपरीको भन्दा बाहेकलाई त मान्छे थाहै छैन तर पछिको पिरियडमा चाहिँ यसले धेरै कुराहरु चेन्ज लिएर आयो एउटा निम्न भएको मान्छेलाई पनि यसले हाईमा यसले पुर्याउने एउटा धेरै मद्दत पनि गर्ने पढाइलाई मद्दत गर्ने बेसिकली मान्छेहरुलाई बाहिरले स्कॉलरशिपहरुको कुराहरु आउँछ भोलिको भविष्यमा गएर उनीहरुले के गर्न सकुन् त्यो उनीहरुलाई गर्दाखेरि 15 दिनको जस्तो प्याकेज एउटा रहन्छ र फ्री टाइममा चाहिँ उनीहरुले रेन्जमा आउँछ र त्यो अनुसारले म स्टेप बाइ स्टेप गर्दा चाहिँ एउटा पक्का स्विङ भइसकेपछि अनि अब रिपिट हुने भइरहने शटहरुलाई हामी त्यसलाई फोकस गरेर गर्छौं पछि माइन्डको गेम पनि भयो सर्ट एन्ड स्विङ लाई चाहिँ हामीले फोकस गर्ने बाकीको चीज त अब एक्सरसाइजहरु भयो धेरै कुराहरु यसमा हुने भयो हैन Golf is considered a rich person's sport. Paraphernalia like the golf club, golf bag, globes, rangefinder, balls and other tools can be really expensive, putting the barrier for entry really high. Beginners can expect to pay up to $2,000 for just the equipment. But Sachin is bringing golf to the economically challenged and teaching them how to play like a pro. Sachin and the Royal Nepal Golf Club support select players with equipment so that they can continue playing. मैले क्लबमा सिकाउन थालेको 16 वर्ष भयो र अहिले पनि जुनियरको प्रोग्रामहरु मैले सिकाइ गर्ने राछु जुनियरको प्रोग्राम अनि यहाँको क्लब प्रो भएपछि जति पनि नयाँ मेम्बरहरु हुनुहुन्छ सबैलाई चाहिँ मैले आफैले ट्रेन गराइरहेको छु अहिलेसम्म जुनियरको हिसाबमा मैले आधादेखि माथि वाला हिसाबमा त छैन र अहिले सम्ममा 2-3 हजार लाई मैले अहिले सम्म गोल्फ सिकाइसकेको छु अन्डर प्रिभिलेजहरु हामी कहाँ अहिले छन् 45 The Royal Nepal Golf Club is a go-to place for many as it can be more reasonable than other private clubs. Nepal has 6 golf courses and 3 of those are in Kathmandu. Sachin says training youngsters and underprivileged children serves as much his passion as his club's objective of nurturing golf in the country. As players look for more training, opportunity and a stable career, Sachin wants to establish a golf academy where more children and students could be trained. Academy-lai nai मैले फोकस गरिरहेको छु किनकि अब त्यो सबसे इम्पोर्टेन्ट पनि भयो नेपालमा छैन त्यो पनि र अब क्लबको सहयोग त मैले पाइ नै रहेछु उहाँहरुले पनि सहयोग गर्छु भन्ने कुरा भएको छ यो अलि एडभान्स के अब ट्रेनिङ एडहरु ट्रेनिङ चीजहरु चाहिँ राखेर अनि गर्ने भन्ने चाहिँ मेरो आफ्नो एउटा इच्छा पनि छ।